Hi, hello, namaste, a very, very good afternoon. Kesa Nepal, kesa hal khabar? Hajur, karyakram kesa Nepal ko saathma. Yes, this is me, Deepanjali, once again. Agi bihana bhet bhayeko thiyo, aba feri afternoon ko program, yani ki kesa Nepal ma, vishesh gari, hajur, tapai ko lagi bhanera aisakeki chu, ramaila ramaila hindi ani Nepali geet sangeet ko saathma, 1 baje dekhi 3 baje samma ko samayavadhi, hami rahanchhau tapai ko saathma, 96.1 megahertz, tesai gari 101.8 megahertz ma, hamilai suna saknuhuncha, ra online pani suna सक्नुहुन्छ www.radiokantipur.ekantipur.com बाट ओके सो यस हामीलाई कल गर्ने नम्बर्स 5541904 अनि 5541906 रहेका छन् यो नम्बरमा कल गर्न सक्नुहुन्छ एन्ड तपाईको मेसेजेसहरु तपाईको लव्ड वान लाई यानी कि फेभरेट 5 लाई सेन्ड गर्न सक्नुहुन्छ हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेज बाट सो यस एन्जॉय द शो अहिलेको लागि आउनुहोस् कार्यक्रमको पहिलो सांगीतिक स्तुति राख्न चाहन्छु यो निकै नै रमाइलो रमाइलो गीत तपाईको लागि एन्जॉय अलराइट रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ कार्यक्रम किच नेपाल मा तपाई देखेर हुनुहुन्छ मेरो साथमा ओके सो यस हामीलाई हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा फटाफट धमाधम मेसेजेसहरु आउन सुरु भइसक्या छ सो यो फर्स्ट मेसेज पढ्न चाहन्छु दीपाञ्जली दी नमस्ते के छ खबर सन्चै हुनुहुन्छ भनेर प्रवीण मगरले लेख्नु भएको छ प्रवीण जी एकदम ठीक छु एकदम सन्चै छु तपाईको बरु के छ हाल खबर अब बज्ने गीत दाई प्रकाश लुटेल सुसेली एंगर बॉय सागर नवीन कार्की केशव बुढाथोकी बसन्त राई संतोष लिम्बू अनि अरुको पनि नाम लेख्नु भएको छ उहाँले तर पाँच जना आई थिंक इज मोर देन इनफ सो लास्ट नाम सूर्य तामाङ आदि र उहाँलाई चाहिँ प्रवीण मगर भनेर चिन्ने सम्पूर्णलाई र रेडियो कान्तिपुर सुनेर बस्नु हुने सम्पूर्णलाई अब बज्ने गीत सुनाउन चाहनु भएको छ प्रवीण थैंक यू फर योर मेसेज अर्को हुनुहुन्छ धर्म गुरुङ जी सिस्टर नमस्कार व्यस्तताको कारणले केही समय तपाईको आवाज सुन्न सकिरहेको थिइन आज सुन्दैछु खुशी रहनु होला भन्नुभएको छ थ्याङ्क यू सो मच धर्मजी हामीलाई यति टाढाबाट सम्झिनु भयो होइन अब यो कार्यक्रम सुन्ने बानी नै बसाल्नु भएको रहेछ तपाईँले र कहिले कतै हुन्छ नि नभ्याएको कारणले सुन्न पाएन भने पनि के छुट्या जस्तो फिल हुने रहेछ सो यस इट्स रियली अप्रिसिएटेड थ्याङ्क यू सो मच फर लभिङ अस होइन यति धेरै माया गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ तपाईँ पनि हाँसी खुसी रहनु होला हाम्रो तर्फबाट पनि यो शुभकामना छ तपाईँलाई र अर्को एउटा मेसेज रहेको छ गुड आफ्टरनुन एभ्री वान दिस इज मी दमर फ्रम विराटनगर अपकमिङ सङ इज डेडिकेटेड टु अल माई फ्रेन्ड्स लवली फ्रेन्ड्स स्पेसली टु शशी समीर सरस्वती सञ्जय एन्ड अजय एन्ड नवराज एन्ड टु यु टु थ्याङ्क यू भन्नुभएको छ थ्याङ्क यू दमरजी फर यो मेसेज एन्ड अर्को मेसेज रहेको छ हावाले भरिएको बेलुन छ घमण्डले भरिएको मान्छे उस्ता उस्तै हुन् जसलाई फुटाउनु पर्दैन आफै फुट्छन् डेफिनेटली होइन घमण्ड भएका मान्छेहरू आफै फुट्छन् सो तर घमण्ड कहिले नगर्नु सधैँ हाँस्नु हँसाउनु र राम्रो हो भन्नुभएको छ वेल सुरज थ्याङ्क यू फर यर मेसेज वन्डरफुल मेसेज गुड आफ्टरनुन ब्युटिफुल सिस्टर दीपाञ्जली अल माई फ्रेन्ड्सलाई मिस यु जे नेपाल भन्नुभएको छ सुरज Thank you for your message and orko message sir असफल प्रेम रे नमस्ते दीपाञ्जली दी म सूरज लिम्बू अल द वे फ्रम ह्युस्टन टेक्सस अब बज्ने गीत दिदी अब बज्ने गीत मेरो धरान 17 को मोटी मिसमा थुलुङ राईलाई स्पेसली मिस यु अलट भन्दै सुनाउन चाहन्छु अनि दिदी तपाईँलाई हजुरलाई पनि भन्नुभएको छ थ्याङ्क यू सो मच सूरज लिम्बू फर यर मेसेज एन्ड अरुण रेग्मी हुनुहुन्छ हाई दिदी नमस्कार इट्स मी अरुण रेग्मी फ्रम सिडनी रेडियो कान्तिपुरको प्रोग्राम के छ नेपालको एकदम बिग फ्यान भएछ टाइम पनि मिल्ने हुँदा सधैँ सुन्ने गर्छु आई वन्ट टु डेडिकेट आतिफ असलमको जुनसुकै सङ प्लिज भन्नुभएको छ ओके राम्रो राम्रो गीतहरू छ सेलेक्टेड छ अब त्यसमा आतिफ असलमको पर्या छ छैन त्यो चाहिँ मलाई थाहा भएन बट डेफिनेटली हुन्छ नि तपाईँको रिक्वेस्टलाई हामी याद आई मिन ध्यानमा राख्छौँ दिस सङ स्पेसली टु अल माई एफपी फ्रेन्ड्स एन्ड रिलेटिभ्स स्पेसली हजुर अनि रवि श्रेष्ठ दाईलाई पनि रवि दाई तपाईँलाई पनि डेडिकेसन छ है सिडनीबाट ओके सो अर्को छ अहिले कान्तिपुर एफएम सुनेर बस्नुहुने सबैको लागि दिदी हाम्रो फोन चाहिँ किन ब्रेकमा र न्युजको टाइममा मात्रै लाग्छ भन्नुभएको छ तपाईँहरूको फोन किन न्युजको टाइमर र ब्रेकमा मात्रै लाग्छ भने नि यसको सिक्रेट म तपाईँहरूलाई खुसुक्क भन्छु है त कानमा ध्यान दिएर सुन्नु है त किनभने छ नि ब्रेकको टाइम र के भन्छ न्युजको टाइममा चाहिँ फोन उठ्दैन के फोन नउठेको कारणले गर्दाखेरि फोनको लाइन खाली हुन्छ फोनको लाइन खाली भएको बेलामा त्यो टाइममा फोन लाग्छ तर अनफोर्चुनेटली फोन त्यो टाइममा हामी उठाउँदैनौँ द्याट इज द सिक्रेट रिजन बिहाइन्ड इट ओके सो यस आई विस के हुन्छ नि सबैको फोन लिन पाओस् सबैसँग कुराकानी मात्रै गर्न पाओस् पनि लाग्छ तर के गर्ने इट्स लाइक द्याट अरुण रेग्मी थ्याङ्क यू सो मच फर यर वन्डर
वन्डरफुल एन्ड स्विट वर्ड्स. वेल, अहिलेको लागि हामी एउटा रमाइलो गीत सुन्छौँ तपाईँको लागि अनि तपाईँ सम्पूर्णको लागि जसले देश विदेशमा बसेर हामीलाई सुनिरहनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ. दिस सङ गोज टु एभ्री वान अफ यु आउट देयर. इन्जोय. अलराइट अलराइट, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको स्टेसनमा कार्यक्रम के छ नेपाल. र कार्यक्रम के छ नेपालको यो समय अवधिलाई प्रायोजन गरेको छ नबिल ब्याङ्कले. ओके, सो यस कार्यक्रममा तपाईँको मेसेजेसहरू पनि पढिरहेको छु. रेडियो कान्तिपुरको फेसबुक पेजमा हामीलाई धेरैभन्दा धेरै मेसेजेसहरू प्राप्त भइरहेका छन् र यसै क्रममा तपाईँको मेसेज नछुटोस् भन्ने चाहना छ, होइन? तर आइम ट्राइङ माई बेस्ट टु रिड अल अफ देम. दिनेश राउत हुनुहुन्छ, फुलको ढुङ्गा जस्तो जीवन, कठोर ढुङ्गा जस्तो जीवन, होइन? अब त्यसलाई चाहिँ कठोर ढुङ्गा जस्तो मानेर एकदमै पीडा कष्टको साथमा अगाडि बढ्ने, या फुलको ढुङ्गा जस्तो सोचेर हाँसी खुसी बिता जिउने अनि त्यसपछि चाहिँ नि फुलको सुगन्ध जस्तै एकदमै आफ्नो सुगन्ध चारैतिर फैलाउने, द्याट इज अप टु यु. सो म चाहिँ फर्स्ट वान चुज गर्छु, फुलको ढुङ्गा जस्तो जीवन नै चुज गर्छु, होइन? जतिसुकै उतार चढाव भए तापनि भनिन्छ नि गुलाफमा पनि काँडाहरू हुन्छन्, तर त्यो काँडाहरूलाई नहेरेर हामी त्यो गुलाफलाई मात्रै हेऱ्यौँ भने गुलाफको बासना अनि त्यसको सुन्दरता, होइन, त्यसलाई हेरेर आउने त्यो आनन्द पाउने एउटा बेग्लै किसिमको आनन्द आउँछ नि, त्यो चिजलाई हेरौँ न, होइन? काँटा जुन काँडा छ त्यो काँडाले त कष्ट अभियसली दिन्छ नि, तर काँडा नभएको भए सायद त्यो गुलाफले पनि केही हदसम्म आफ्नो सुन्दरता सायद गुमाउँथ्यो होला. एनिवेज, सबैलाई के लेख्नु भएको छ उहाँले कि नै, सबैलाई खोली तरेर कहिले नथाक्ने माझी दाईको पुरानो ढुङ्गा जस्तो जीवन. वाउ. हेलो दर्शन, नमस्कार सिस्टर, म पनि सुन्दैछु है साउदी अरबबाट, भन्नुभएको छ दिनेश रावजी, हाम्रो रेगुलर लिसनर हुनुहुन्छ. थ्याङ्क यू सो मच फर यर मेसेज दिनेशजी. धनशेर राई चामलिङ हुनुहुन्छ, नमस्ते सिस्टर, म धनशेर चामलिङ धरानबाट बबज्ने गीत अल्का बान्तवा जिता लिम्बू रामकुमार थापा गणेश श्रेष्ठ राजकुमार माझी राजेश कुमार माझी अनि रेहाङमा राई रमिला राई रम्मा हेम श्रेष्ठ अनि सन्तोष लिम्बू भन्नुभएको छ. सो विनोद कतिवटा हुनुहुन्छ, हाई सिस्टर दर्शन नमस्ते, आइएम विनोद फ्रम सुनसरी नाउ साउदी, अपकमिङ सङ्ग्स टु माई भिलेज फ्रेन्ड्स अनि फ्यामिलीलाई अनि अल केएफएम युनिटलाई हस्त बाई बाई भन्नुभएको छ. थ्याङ्क यू विनोदजी फर यर वन्डरफुल मेसेज. सानो सरिता शेर्पा हुनुहुन्छ, वाउ वाउ सो स्विट भोइस, गुड आफ्टरनुन सिस्टर, के छ खबर, इट्स मी सानो सरिता शेर्पा फ्रम शुक्रबारे, अपकमिङ songs dedicated to all my friends Lai and just for you, okay, bhannubhat sa. Well, thank you so much Sanu Sarita Sherpa and Chakra Bantava Rai hununcha. गुड आफ्टरनुन दिपाञ्जलि सिस्टर, म चक्रबान्तवा राई साउदी अरबियामा अनलाइन सुन्दैछु. भोजपुरमा रहने मेरो फ्यामिली आफन्तजन स्पेसली रेडियो कान्तिपुर सुनेर बस्नुहुने रेडियो प्रेमी साथीहरूलाई मिठो सम्झना, शुभ दिन, बाई बाई भन्नुभएको छ. थ्याङ्क यू चक्रबान्तवाजी फर यर वन्डरफुल मेसेज. एन्ड त्यसै गरी अर्को मेसेज रहेको छ, सम्राट भट्टराई हुनुहुन्छ, हेलो दिदी नमस्ते, सन्चै हुनुहुन्छ भन्ना चाहिँ एकदम सन्चै छु, फिट एन्ड फाइन छु तपाईँहरूको कृपाले. सो इट्स मिस सम्राट भट्टराई फ्रम धरान नाउ पोल्यान्ड, अपकमिङ सङ्ग्स डेडिकेटेड स्पेसली टु हजुरलाई अनि भरत रिजाल जिता लिम्बू छुच्ची सिमला अनि एलिसा राई पूजा राई बुनु कल्पना लता राई सेन अनि माई एफपी फ्रेन्ड्स भन्नुभएको छ. एकराज भट्टराई हुनुहुन्छ, गाउँ सहर जताततै भगवान्को घाम धाम हुनुपर्छ, छोडौँ सबैले खराब अब राम्रो काम हुनुपर्छ, सांसारिक सुख मोज मस्ती भुलेका छन् मस्तीमा भुलेका छन् मानिस, साँच्चै अब सबको मनमा भगवान्को नाम हुनुपर्छ. वाउ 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 एकराजी, नाइस मेसेज. हेलो दिदी नमस्ते, एकराज भट्टराई मोरङबाट, आई मिस यु विमा जलन पूजा राई अल्का बान्तवर राई रवि दाई एन्ड अल भन्नुभएको छ. थ्याङ्क यू फर यर मेसेज एकराजी. र वेल अर्को मेसेज रहेको छ, दिस इज प्रमिला पी तामाङ, मिस यु अल भन्नुभएको छ. वेल एनिवेज, थ्याङ्क यू सो मच फर यर मेसेज. अहिलेको लागि तपाईँ सम्पूर्णको लागि यो रमाइलो गीत राख्न चाहन्छु. यतिखेर सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, कार्यक्रमलाई प्रायोजन गरेको छ नबिल ब्याङ्कले.
All right, यो हो कार्यक्रम के छ नेपाल स्टेशन रेडियो कान्तिपुर रेडियो राष्ट्रको र म छु दिपाञ्जली तपाईँको साथमा एन्ड हामीलाई सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्जमा 101.8 मेगाहर्जमा त्यसै गरी अनलाइन www.radiokantipur.ekantipur.com ओके सो यस यो कार्यक्रमको दुई घन्टाको समय अवधि रहेको छ र यो दुई घन्टाको समय अवधिलाई हामीले विभाजन गरेको छौँ फर्स्ट हाफ र सेकेन्ड हाफमा फर्स्ट हाफमा विभिन्न हिन्दी चलचित्रका गीत सङ्गीतहरू अनि त्यसपछि सेकेन्ड हाफमा विभिन्न नेपाली गीत सङ्गीतहरू तपाईँको लागि प्ले गर्छौँ ओके सो एन्ड फर्स्ट हाफमा तपाईँको रेडियो कान्तिपुरको फेसबुकको मेसेजेसहरू पढ्छु भने सेकेन्ड हाफमा तपाईँको फोन कल्सहरू लिन्छु ओके सो यसरी गऱ्यो भने चाहिँ अलिकति अर्गनाइज होला कि जस्तो लाग्यो कि मलाई चाहिँ एन्ड आई थिङ्क तपाईँ पनि मेरो साथमै हुनुहुन्छ होला यतिखेर ऋतु सुब्बाको मेसेज आएको छ हेलो दिपाञ्जली दी अब बज्ने गीत शीतल लामा हेमा फोगो लता श्रेष्ठ एङ्गर बोय सागर र नवीन कार्कीलाई मिस यु भन्दै सुनाउन चाहन्छु भन्नुभएको छ थ्याङ्क यू रितु फर यर मेसेज एन्ड त्यसै गरी हामीलाई अर्को मेसेज पनि पठाउनु भएको छ उमेश लिम्बुले हेलो दिपाञ्जली सिस्टर दिस इज मी उमेश फ्रम छापा नाउ इन साउथ कोरिया आई वुड लाइक टु रिमेम्बर एन्ड डेडिकेट द अपकमिङ सङ टु अल हु नोज मी थ्याङ्क यू भन्नुभएको छ थ्याङ्क यू उमेशजी फर यर वन्डरफुल मेसेज दीप तामाङ हुनुहुन्छ हेलो नमस्ते गुड आफ्टरनुन सिस्टर के आज पनि आई है म दीप तामाङ पाँच थर मिक्लाजुङ गाउँपालिका 3 मेपाबाट ओके कार्यक्रम मार्फत साथीहरूलाई सम्झिनु पर्दा मायालु फुलमाया तामाङ भाइ दिपेन तामाङ पदम तामाङ अनलक्की राज तामाङ बहिनी परमिला तामाङ अनिल तामाङ योभन्दा लामो लिस्ट रहेछ त्यो लिस्ट चाहिँ म सबै पढ्दिनँ जस्ट पाँचजनाको मात्रै भनेपछि पाँचजनाको मात्रै पढ्छु सो बाँकी रहेको जति पनि छुटेको छ तपाईँको तामाङ फ्यामिलीको सबैजना साथीभाइ दिदीबहिनीहरू दाजुभाइहरूको नाम चाहिँ नेक्स्ट हप्ता नेक्स्ट विक लेखेर पठाउनु होला है त दिपजी ओके सो यस यही भन्दै आउनुहोस् फेरि पनि एउटा रमाइलो गीत तपाईँहरू समक्ष राख्छु यतिखेर कार्यक्रम के छ नेपालमा All right, yes. सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको र म सुदीपाञ्जली तपाईँको साथमा एन्ड वी आर अन द सेकेन्ड हाफ अफ द सो कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा अलरेडी छौँ र सेकेन्ड हाफमा सुनिहाल्नुभयो प्रमोद निर्वाणको आवाजमा सजिएको यो निकै नै मिठो गीत एन्ड यस यही यस्तै यस्तै किसिमका गीत सङ्गीतहरू तपाईँको लागि राख्छौँ एक घन्टासम्म यानि कि 3 बजेसम्म हामी रहन्छौँ तपाईँको साथमा र यो सेकेन्ड हाफमा हामी तपाईँको फोन कल्सहरू लिन्छौँ एन्ड यस वी आर अल्सो अन फेसबुक लाइभ सो एउटा दुइटा मेसेजेसहरू म फेसबुक लाइभमा हामीलाई जति पनि हाम्रो भ्युवर्स एन्ड लिसनर्सहरूले मेसेजेसहरू पठाउनुहुन्छ त्यो पनि एउटा दुइटा पढ्ने प्रयास गर्छु सो यस सुरुवात भइसकेको छ हामीलाई कल गर्ने नम्बर्स एकपटक भन्न चाहन्छु 5541906 र 5541904 यो दुइटा नम्बरमा कल गर्न सक्नुहुन्छ हामीलाई ओके सो यस आउनुहोस् अहिलेलाई फेरि पनि अर्को रमाइलो गीत तपाईँहरू समक्ष राख्न चाहन्छु यतिखेर कार्यक्रम के छ नेपालमा All right, yes, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै अनि हेर्दै हुनुहुन्छ यतिखेर हामीलाई फेसबुकबाट पनि लाइभ एन्ड यस हामीलाई धेरैभन्दा धेरै मेसेजेसहरू गर्नुभएको छ एन्ड इट्स एक्सट्रिमली रियली रियली गुड टु सी यर मेसेजेस एन्ड युआर वन्डरफुल वन्डरफुल स्टिकर्स इन द वाल होइन कतिले चाहिँ नि एकदमै रमाइलो रमाइलो क्युट क्युट स्टिकर्सहरू पनि पठाउनु भएको छ हामीलाई एन्ड थ्याङ्क यू सो मच फर द्याट इस्ट अफ्रिकादेखि लिएर मलेसियादेखि लिएर युएईदेखि लिएर कतारदेखि लिएर यु नो अल ओभर द वर्ल्ड धेरै विश्वको धेरै ठाउँबाट चाहिँ हामीलाई तपाईँले मेसेजेसहरू गर्नुभएको छ एन्ड एक्सट्रिमली एक्सट्रिमली भेरी भेरी थ्याङ्कफुल टु एभ्री वान अफ यु र अहिलेको लागि हाम्रो टेलिफोन लाइनमा कोही कल आइसक्नु भएको छ उहाँलाई हामी स्वागत गर्न गरौँ ओके को हुनुहुन्छ कहाँबाट हेलो नमस्कार हजुर को बोल्दै हुनुहुन्छ म सन्तोष लिम्बु सन्तोषी के छ हाल खबर मेरो पनि एकदम फिट एन्ड फाइन छ फेसबुक लाइभमा पनि आइरहेको छु होइन अनि 13 थुमको चाहिँ के छ हाल खबर कतिको पानी परिरहेको छ त्यहाँ अहिले पानी परेको छैन एकदम धेरै गर्मी भइरहेको छ आज है आज काठमाडौँमा पनि पानी परेको छैन विगत केही दिनमा एकदमै मजाले पानी परिरहेको थियो होइन सो आज चाहिँ बिहानदेखि रमाइलो घमाइलो भइरहेको छ अलिअलि गर्मी पनि छ पानी नपरेको कारणले गर्दाखेरि घाम लागेको कारणले गर्दा एकदम गर्मी पनि भइरहेको छ होइन सो सन्तोषी अब फटाफट तपाईँले आफ्नो फेभरेट 5 सम्झिन सक्नुहुन्छ है फटाफट सम्झिहाल्नुहोस् हुन्छ विशेष गरी हजुरहरूलाई होइन ओके अनि
हाम्रो टेक्निसियन मित्रलाई अनि पाँचजना साथीहरूलाई सम्झिनु पर्दा मेरो एकदम प्यारो साथी हाम्रो प्रवीण मगरलाई धेरै धेरै सम्झना अनि हाम्रो राई अजय धनशेर चन्दुलाई हाम्रो जिता लिम्बु रेखमा राई ओके पाँचजना सबैलाई ल ऑलराइट थैंक यू फॉर कॉलिंग बाय बाय संतोषी एंड यस वी हैव सो मेनी मैसेजेस पौडेल श्याम घनश्याम घिमिरे हरीश पराजुली हेलो एवरीवन धेरैले मेसेज गर्नु भएको छ पौडेल श्याम हुनुहुन्छ पुकार खनाल हुनुहुन्छ स्टिकर्स अनि मेसेजेसहरू गर्नु भएको छ संगम राज हुनुहुन्छ होइन अब आउने गीत सबैलाई डेडिकेट गर्छु भन्नुभएको छ राजकुमार मगर हुनुहुन्छ देविन याक्थुङ हुनुहुन्छ दीपक गिरी हुनुहुन्छ एन्ड फेरि भेटौँला हुनुहुन्छ आ गर्ने स्टिकर पठाउनु भएको छ उहाँलाई सो अहिलेको लागि तपाईँ सम्पूर्णको लागि एउटा एकदमै मिठो गीत राख्न चाहन्छु कार्यक्रम सुन्दै अनि हेर्दै हुनुहुन्छ के छ नेपाल माझ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा राइट कसले देला धन कसले देला धन मलाई कसले देला मन दीपक भोजाचार्यको आवाजमा सजिएको निकै नै रमाइलो रमाइलो गीत एन्ड वान अफ माई पर्सनल फेभरेट अल्सो थ्याङ्क यू टु दीपक भोजाचार्य दाई फर यु नो दिस वन्डरफुल वन्डरफुल क्रिएसन अफ यर्स एन्ड आई होप तपाईँले पनि यो गीत इन्जोय गर्नुभयो होला यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ फेसबुक लाइभमा एन्ड हामीलाई कल पनि गर्न सक्नुहुन्छ तपाईँले यतिखेर कोही कल आइसक्नु भएको छ उहाँलाई फटाफट स्वागत गरौँ हेलो हेलो नमस्कार गुड आफ्टरनून को बोल्दै हुनुहुन्छ हजुर म धनशेर चामलिङ धरानबाट ओके धनशेर जी के छ हाल खबर ठीकै छ सिस्टर एकदम राम्रो छ गर्मी छ तपाईँको के छ मेरो पनि ठिकठाक छ एन्ड सन्चै हुनुहुन्छ भनेर क्वेसन गर्दा त सन्चै हुनुहुन्छ होला किनभने तपाईँको आवाजले नै बताइरहेछ ओभियसली अब फेसबुक लाइभमा पनि आइरहेको छु होइन अब डेफिनेटली म कतिको फ्रेस छु कतिको हेल्दी छु आई मिन लाइक कस्तो छु भनेर त देख्नु पनि सक्नुहुन्छ सायद बिरामी भएको भए फेसबुक लाइभमा आउने पनि थिइनँ होला होइन सो एनिवेज एकदम एकदमै फ्रेस फिट एन्ड फाइन छु तपाईँहरूको सबैको कृपाले सो धनशेरजी अब फटाफट तपाईँले पाँचजना साथीहरूलाई सम्झिहाल्नुहोस् स्पेसल अब हजुर लगायत हाम्रो केएफएम इन्डिया टिमलाई शुभ दिन अनि कमिसँग डेडिकेट गर्नु पर्दाखेरि हाम्रो अल्का बान्ता दिदी जिता लिम्बु सन्तोष लिम्बु आरके थापा दाई गणेश रेश दाई अनि हाम्रो एक्सन विराज पाँचजना पहिलो पिरती भन्ने गीत बजाउनु भन्दै हुनुहुन्छ उहाँले पुकार खनाल हुनुहुन्छ बालकृष्ण शर्मा हुनुहुन्छ हामीलाई मेसेज गर्नुभएको छ स्टिकर्सहरू पठाउनु भनेको छ सुजन रिली घले हुनुहुन्छ सञ्जीव पाठक हुनुहुन्छ एन्ड वी हेभ सुजन अल्सो एन्ड वाचिङ अस लाइभ एन्ड दिपेन्द्र मोक्तान हुनुहुन्छ राई कर्म राई द क्युट भोइस सिस्टर रे राजकुमार बानिया हुनुहुन्छ एन्ड राजेश मगर हुनुहुन्छ ओके सो तपाईँहरू सम्पूर्णको लागि फेरि पनि अलिअलि अर्को रमाइलो गीत राख्छु यतिखेर कार्यक्रम तपाईँ हेर्दै अनि सुन्दै हुनुहुन्छ के छ नेपाल ओन्ली अन रेडियो कान्तिपुर रेडियो राष्ट्रको एन्जोय राइट रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ यतिखेर फेसबुक लाइभमा पनि छु र तपाईँसँग प्रत्यक्ष रेडियोमा हामी कुरा पनि गरिरहेका छौँ तपाईँसँग प्रत्यक्ष फोनमा कुरा पनि गरिरहेका छौँ 96.1 मेगाहर्ज अनि 101.8 मेगाहर्जमा तपाईँले हामीलाई सुनिरहनु भएको छ र देश विदेशबाट धेरैभन्दा धेरै साथीहरूले हामीलाई मेसेजेस पनि गरिरहनु भएको छ लाइभमा अर्पण खवासले मेसेज गर्नुभएको थियो हामीलाई अनि त्यसै गरी केशव चन्द हुनुहुन्थ्यो all the way from, you know, विदेशबाट उहाँले कुन ठाउँ भन्ने चाहिँ एक्चुली टिप्न सकिनँ बट अर्को मेसेज एकदम इन्ट्रेस्टिङ मेसेज आइरहेको छ मलाई अघिदेखि एन्ड अब हेरिरहेको छु म यहाँ मेसेजहरू सबै होइन तपाईँहरूको क्युट क्युट स्टिकर्सहरू पनि हेरिरहेको छु दिपेन्द्र मुक्तान हुनुहुन्छ एकदमै खानेकुराको स्टिकर्सहरू पठाएर उहाँले मलाई टन्नै पारिसक्नु भएको छ फ्रेन्च फ्राइज अनि त्यसपछि बर्गर त्यसै गरी अघि कुकिज अनि मिल्क थियो अनि अघि पछि आइसक्रिम थियो होइन यति धेरै खानेकुराको स्टिकर्सहरू हेरेर चाहिँ मेरो पेट टन्न भएको छ दिपेन्द्रजी थ्याङ्क यू सो मच फर द्याट एन्ड आउनुहोस् अहिलेको लागि टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ उहाँसँग पनि कुराकानी गरौँ ओके हेलो हेलो दिदी नमस्कार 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 को बोलिदिनुहुन्छ म मलेसियाबाट नवीन नवीनजी अल द वे फ्रम मलेसिया हजुर दिदी ओके के छ हाल खबर तपाईँको एकदम ठिक ठाक एकदम राम्रो चल्दैछ ऑलराइट अनि मलेसियामा कस्तो कस्तो वेदर छ अहिले वेदर घाम मधुरो लागिरहेछ बादल खेल्दैछ आकाशमा हावा सिरसिर हावा चल्दैछ शीतल छ एकदम ओके सो नवीनजी अब पाँचजना तपाईँको बेस्ट मान्छे यानि कि फेभरेट फाइभलाई सम्झिहाल्नुहोस् फटाफट फेभरेट फाइभ भन्नुभयो सर तपाईँलाई हाम्रो अनि हाम्रो टेक्निसियन रवि दाई नै हुन्छ होला रवि दाईलाई अनि हाम्रो केएफएम इन्टायर टिमलाई
अनि पाँचजना भन्नु पर्दाखेरि अब हुन्छ हाम्रो ऋतुजी हुन्छ, प्रवीण भाइ, आदित्य भाइ, शीतलजी हुनुहुन्छ, हाम्रो आरके दाई, अनि दुबईबाट सुन्ने केशव बुढाथोकी लगायत केएफएममा के छ नेपाल सुनेर पनि सम्पूर्ण सम्पूर्ण धेरै सम्झना धेरै माया भन्दै छुट्टिन चाहन्छु। थ्याङ्क यू सो मच नवीनजी, र यस हेभ अ नाइस टाइम इन मलेसिया, र बेला बेलामा हामीलाई पनि यसो सम्झिँदै गर्नुहोला। इट्स रियली नाइस, यति टाढाबाट यति विदेशबाट हामीलाई सम्झेर एकदमै हुन्छ नि फोन लाउँछु भन्ने निष्ठा गरेर चाहिँ तपाईँले हामीलाई फोन गर्नुहुन्छ, ट्राई गर्नुहुन्छ, फोन पनि लक्किली लाग्छ तपाईँसँग, तपाईँहरू जस्तो व्यक्तिहरूसँग कुराकानी गर्नलाई हामीलाई पनि एकदमै खुसी लाग्छ, रमाइलो पनि लाग्छ एट द सेम टाइम। एन्ड यस, मनी तामाङ, गणेश बिसी, मर्सानी, शिव कश थप, श्री अधिकारी, राधाकृष्ण न्युपानी हुनुहुन्छ, महादेव हुनुहुन्छ, एन्ड राम शरण खाती हुनुहुन्छ, हामीलाई मेसेज गर्नु भएको छ, नवीन पराजुली हुनुहुन्छ, दे आर लाइक सो मेनी पिपल हामीलाई अनलाइन लाइभ यतिखेर हेर्नु भएको छ। दीपक श्रेष्ठ, हाई सिस्टर, स्विट भोइस एन्ड भेरी गुड स्माइल भन्नुभएको छ, थ्याङ्क यू सो मच फर द्याट। र प्रेम लावती हुनुहुन्छ, यु नो यति धेरै मेसेजहरू गरिरहनु भएको छ। मोनिश खुलुङ हुनुहुन्छ, वाचिङ फ्रम युएसए ह्युस्टन टेक्सिसबाट, वाउ। एन्ड यस, दुर्गा पी घिमिरे हुनुहुन्छ, हाई दिदी दर्शन, क्यान यु से माई नेम, दुर्गा पी घिमिरे, हेलो फ्रम भोजपुर। एन्ड यस, नाउ अहिलेको लागि फेरि पनि तपाईँहरू समक्ष अर्को रमाइलो साङ्गीतिक प्रस्तुति राख्ने बेला भइसकेको छ। इन्जोय दिस वन्डरफुल सङ, इट्स अ भेरी भेरी ब्युटिफुल सङ, आई होप तपाईँले पनि इन्जोय गर्नुहुन्छ होला। सो यो गीत तपाईँहरू सम्पूर्णको लागि, इन्जोय। अलराइट, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ यतिखेर, म सुदीपाञ्जली तपाईँको साथमा, कार्यक्रम हो के छ नेपाल। यो कार्यक्रम आउने गर्दछ एभ्री डे 1 बजेदेखि 3 बजेसम्म। एन्ड यस, आज मङ्गलबार, मङ्गलबारको दिन मेरो दिन रहेको छ, म आउने गर्दछु एभ्री ट्युजडे 1, 2, 3 तपाईँको लागि भनेर विभिन्न हिन्दी अनि नेपाली गीत सङ्गीतको साथमा सेकेन्ड हाफमा हामी नेपाली गीत सङ्गीतहरू बजाउँछौँ, सुनाउँछौँ तपाईँलाई, अनि तपाईँसँग लाइभ पनि कुराकानीहरू गर्छौँ फोन मार्फत, तपाईँको फेसबुकको मेसेजेसहरू पनि पढ्छु, र आज चाहिँ म फेसबुक लाइभ आइरहेको छु माझमा। सो यस, एकदमै धेरै मेसेजेसहरू गर्नुभएको छ हामीलाई, द्याट्स रियली नाइस अफ यु। एन्ड हामीलाई कल गर्ने नम्बर्स 5541904 र 5541906 रहेका छन्। सो यस, यु क्यान कल अस एन्ड लेट्स टक टु आवर अनदर कलर राइट नाउ। को हुनुहुन्छ, कहाँबाट? हेलो, हेलो दी, नमस्ते। नमस्कार, को बोल्नुभयो? हजुर, म भावना राई, धनकुटाबाट। ओके भावना, के छ हाल खबर? मेरो पनि ठिकै छ। अनि तपाईँले भोजपुर भन्नुभयो है? धनकुटा। ओके, धनकुटाको के छ खबर? गोठाला गर्नुको काम एउटा एकदमै ठुलो च्यालेन्जिङ काम हो जस्तो लाग्छ है मलाई चाहिँ, बिकज पर्सनली मैले यो कामको एक्सपिरियन्स अहिलेसम्म गरेको छैन, तर जतिले पनि गर्नुहुन्छ एकदमै हुन्छ नि च्यालेन्जिङ काम जस्तो मलाई लाग्छ, बिकज बसेर, घाममा बसेर, पानीमा बसेर चाहिँ नि पशुहरूलाई हेर्नलाई होइन गोठाला लाग्नु नै एकदमै गाह्रो काम जस्तो मलाई लाग्छ, तपाईँलाई कस्तो लाग्छ? ओके, सो सधैँ गरिरहेको काम भएर र सजिलै लाग्छ होइन, तर हामीलाई एक दिन पनि त्यसरी गोठाला बस्न दियो भने सायद म त फेन्ट हुन्छु होला जस्तो लाग्छ क्या मलाई। म सम्झ इट, म आई क्यान नट इभन इमेजिन माई सेल्फ हुन्छ नि डुइङ द्याट टफ जब, बिकज आई सल्युट यु, तपाईँलाई एकदमै सलाम गर्छु म, बिकज यति गाह्रो काम तपाईँले कसरी गर्नुहुन्छ। एन्ड भने नै हो भने काठमाडौँमा त्यस्तो खालि एनिमल चढ्ने खालके ठाउँ पनि छैन नि त, अनि गाह्रै हुन्छ के, अब जहाँ गयो त्यहीँ गाडी छ होइन, अनि बाटोहरू अलिकति ठुल्ठुलो छन्, एकदमै गाडी हिँडिरहेको हुन्छ, मोटरसाइकल, गाडी, बसेसहरू, अनि एनिमल्सहरूलाई चढ्ने ठाउँ भनेर त्यस्तो ग्रिनेरी, हरियाली पनि छैन नि त, त्यो कारणले होला होइन। सो एनिवेज, अब तपाईँले आफ्नो फेभरेट पाँचजनालाई सम्झिनु पर्दा, हजुर, मेरो बहिनी सरिताको अब एकदम आउन लागेको छ, उसलाई एकदमको बेस्ट अफ लक भन्न चाहन्छु। जो जति कान्तिपुर एफएम ट्युन गरेर बस्नु भएको छ उहाँ सम्पूर्णलाई अब बस्ने गीत सुनेर इन्जोय गर्नुहोला, अनि कान्तिपुर हो इन्टर टिमलाई पनि अबको गीत थ्याङ्क यू सो मच, बाई भावना, अल द वे फ्रम धनकुटा। एन्ड यस, वी हेभ सो मेनी मेसेजेस, लोक बहादुर कार्की खड्की हुनुहुन्छ, सम्राट भादल हुनुहुन्छ, अनि गणेश बिसी हुनुहुन्छ, सोम लिम्बू हुनुहुन्छ, मीना श्रेष्ठ, अहमद दानिस हुनुहुन्छ, एन्ड अर्को रिक्वेस्ट हुनुहुन्छ लिङलिङ रिम्बू लिम्बूजी, एन्ड हिरो रूपाली हुनुहुन्छ, दीपक गिरी हुनुहुन्छ,
ऋषिकांत राउत हुनुहुन्छ, होइन मेसेजेसहरू गर्नुभएको छ कन्टिन्युसली. जया के भट्टराई हुनुहुन्छ एन्ड फ्रम धनगढी हुनुहुन्छ, उहाँले फेसबुक लाइभ फर्स्ट टाइम हेरिरहेको छु भनेर भन्नुभयो. हरिश हुनुहुन्छ, मुकुन्द कार्की हुनुहुन्छ, सुमन खनाल हुनुहुन्छ, चिन्दिन कसैलाई भन्नुभएको छ, शिव आचार्य हुनुहुन्छ, ऋषिकान्त राउत अगेन, विशाल गुरुङ हुनुहुन्छ, लाइक सो मेनी मेसेजेस हामीलाई यु नो हामीलाई सेन्ड गर्नुभएको छ. एन्ड अहिलेको लागि आउनुहोस् रमाइलो रमाइलो साङ्गीतिक प्रस्तुति फेरि तपाईँको लागि राख्न चाहन्छु. इन्जोय दिस वन्डरफुल सङ कार्यक्रम के छ नेपालमा. राइट, यस, यही गीत सँगसँगै कार्यक्रमबाट मैले पनि विदा माग्ने बेला भइसकेको छ. प्रशान्त तामाङको आवाजमा सजिएको यो रमाइलो गीत असारे महिनामा पानी परि रुझाउने, हुन त पानी परिसकेको अवस्था त छैन, काठमाडौँमा एकदम मजाले घाम लागिरहेको छ आज, बट स्टिल कार्यक्रम सुनेर साथ दिनुभयो, त्यसको लागि थ्याङ्क यू सो मच. कार्यक्रम के छ नेपालको हामी अन्त्यतिर आइसकेका छौँ. आई विल डेफिनेटली सी यु इन माई अदर सोज. थ्याङ्क यू फर ट्युनिङ इन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै गर्नुहोला. टेक्निकल सपोर्टको लागि गङ्गा, अनि त्यसै गरी रविदालाई पनि थ्याङ्क यू भन्दै, वेल, दिस इज मी दिपाञ्जली सिंह, बाई, नमस्ते and take care.